के एन्टिबायोटिक होइन कुनै पनि कुरामा नर्मल कुरामा डक्टरकोमा नभइकन एन्टिबायोटिक 1 महिनाको चाहिँ के अरे फार्मेसीले दिनु मिल्छ त भन्ने मेरो क्वेसन्स हो नम्बर 1 मा है। अनि त्यस पछाडि चाहिँ नम्बर 2 मा चाहिँ मेरो आमा मैले गुमाएको छु होइन, यो पनि हुनसक्छ भन्ने मलाई लाग्छ। त्यसैले गाइज आज चाहिँ मैले मेरो अनुभव र मलाई लागेको कुरा बोल्दैछु नेपालको फार्मेसीको विषयमा होइन। एन्टिबायोटिक 1 महिनाको एन्टिबायोटिक खानु हुन्छ कि हुँदैन डक्टरको अनुमति बिना फार्मेसीमा गएर किनेर, किनभनेदेखि मेरो आमा मैले गुमाएको छु होइन, यो पनि हुनसक्छ भन्ने मलाई लाग्छ। त्यसैले मेरो आफ्नो अनुभव सेयर गर्दैछु होइन। तपाईँको पनि बाबा आमा बुढाबुढी हुनुहुन्छ भने फार्मेसीमा गएर औषधि किनेर नखानु भनेर भन्नु, एन्टिबायोटिक भन्ने शब्दहरू यो गर्यो भनेदेखि त यो त म खान्न, मेरो छोराछोरीले भनेको छ भनेर भन्नु लाउनु होइन। फार्मेसीले 1 महिनाको एन्टिबायोटिक पनि दिँदो रहेछ। मलाई लाग्छ 1 महिनाको एन्टिबायोटिक चाहिँ नदिनु पर्ने हो डक्टरको चाहिँ अनुमति बिना भन्ने मलाई लाग्छ। र मेरो आमाले पनि योभन्दा 6-7 महिना अगाडि चाहिँ 1 महिनाको एन्टिबायोटिक खानुभएको थियो होइन। अनि उहाँहरूले चाहिँ 1 महिनाको एन्टिबायोटिक मेरो आमालाई दिइपर्नु भएछ। मेरो आमाले मलाई पनि सोध्नु भएन, अरू कसैलाई सोध्नु भएन, गएर चाहिँ नानी यस्तो हुन्छ, यस्तोको लागि के गर्नुपर्छ भनेर भन्दा चाहिँ उहाँले निकालेर दिनुभएछ। मैले पछि आएर आमालाई सोद्धाखेरि मैले औषधि खाएको भनेर भन्नु, एन्टिबायोटिक भन्थ्यो, मैले त 1 महिना खाइदिएँ भनेर भन्नुभयो होइन। यस्तो चाहिँ कसैको पनि बाबाआमालाई नदिनु होला एन्टिबायोटिक एकदम 1 महिनाको चाहिँ भन्ने मलाई लाग्छ। र डक्टरको अनुमति बिना यो दिन्छ कि दिँदैन त्यो थाहा पाउनु पऱ्यो होइन। अनि बुढाबुढी मान्छे नजान्ने मान्छे विशेष गरेर हामी छोराछोरीहरू काममा हुन्छौँ, बाहिर हुन्छौँ र आफ्नो आमा बाउले चाहिँ छोराछोरीलाई चाहिँ म दुःख दिन्न भनेर यति नाथे म त्यहाँ गएर औषधि पसलमा गएर किनेर खान्छु भनेर जानु चाहिँ, त्यस्तो बेला बुढाबुढी नजान्ने खालको बाजे, कसैको बाजे बजू कसैको बाबामा बुढाबुढी आउनुभयो भने चाहिँ तपाईँहरू औषधि बेच्ने जो पनि हुनुहुन्छ उहाँहरूले चाहिँ एकदमै बुझेर मात्रै औषधि दिनु होला। दुई पैसाको लागि भइहाल्छ नि भनेर अर्काको उयो चाहिँ नगरिदिनु होला भन्ने मेरो ठुलो रिक्वेस्ट छ होइन। मलाई लाग्छ त्यसै कारणले चाहिँ भनेर भन्दिनँ, तर मैले अनुभव सेयर गरेको। मेरो आमाले 6 महिना अगाडि चाहिँ नै एन्टिबायोटिक खानुभएको थियो, 1 महिनाको एन्टिबायोटिक खानुभएको थियो। मैले त थाहा पाएको थिइनँ 1 महिनाको एन्टिबायोटिक हुन्छ भनेर। अब जटिल रोगमा भने थाहा छैन, नर्मल्ली यस्तो चिलाउने होइन उयोहरूमा भएको उयसमा चाहिँ एन्टिबायोटिक 1 महिनाको दिएको मलाई थाहा छैन होइन। यदि थाहा छ र हुन्छ भनेदेखि प्लिज माफ पाऊँ, तर मेरो अनुभव मैले सेयर गरेको। मलाई लाग्छ त्यो एन्टिबायोटिकले पनि मेरो आमाको चाहिँ अब शरीरमा बिगाऱ्यो कि बुढाबुढी मान्छे भन्ने मलाई लाग्छ। त्यसैले मैले सेयर गरिरहेको छु होइन। एन्टिबायोटिक 1 महिना खानु भएकोले नै मेरो आमा चाहिँ बित्नुभयो भनेर चाहिँ म चाहिँ भन्दिनँ। तर तपाईँहरूलाई के कस्तो लाग्छ, जो पनि पढि लेखेको हुनुहुन्छ, यो मेडिकल फिल्डमा हुनुहुन्छ, उहाँहरूले एकदम मनमा आफ्नै बाबामा सम्झेर चाहिँ एकदमै आफ्नो त्यत्रो वर्ष लाएर पढेको विद्यालाई चाहिँ होइन छातीमा राखेर टाँसेर भनिदिनु होला कतिको के फरक पर्छ होइन। जो चाहिँ एकदमै यो मेडिकल विषयमा पढेको मान्छेकोमा यो भिडियो पुग्यो भने चाहिँ है। अनि मलाई चाहिँ त्यही भन्नु थियो गाइस है, मलाई चाहिँ अलिकति कहीँ केही भएको छ अथवा त्यो कारणले यस्तो भयो कि भन्ने खालको मलाई फिल भयो भने चाहिँ म यही भिडियोमा भन्छु, यही सोसल मिडियामा, ताकि मैले जस्तो चाहिँ नराम्रो अनुभवहरू अरूको बाबाआमाले पनि नभोगुन्, अरूको बाजे बोजूले पनि नभोगुन्, अरूको परिवारमा पनि नपरोस् भन्ने मलाई लाग्छ। यही नै भनेर मैले ठोक्का दिएको चाहिँ छुइनँ होइन। जो चाहिँ यो मेडिकल फिल्डमा पढिराख्नु भएको छ अनि मेडिकल यो औषधिको विषयमा जान्नुहुन्छ उहाँहरूकोमा पुग्यो भने चाहिँ प्लिज तपाईँहरूलाई के कस्तो लाग्छ भनिदिनु होला होइन। यदि डक्टरहरू हुनुहुन्छ तपाईँहरूसम्म यो भिडियो पुग्यो भने चाहिँ के एन्टिबायोटिक होइन कुनै पनि कुरामा नर्मल कुरामा डक्टरकोमा नभइकन एन्टिबायोटिक 1 महिनाको चाहिँ के अरे फार्मेसीले दिनु मिल्छ त भन्ने मेरो क्वेसन्स हो नम्बर 1 मा है। अनि त्यस पछाडि चाहिँ नम्बर 2 मा चाहिँ मेरो के हो भनेदेखि चाहिँ के अरे बाबामा जति पनि हुन्छ बुढाबुढी, उहाँ बुढाबुढीहरूले चाहिँ होइन हरूलाई चाहिँ यति पैसाको लोभमा चाहिँ फार्मेसीहरूले नदिनुहोस्, यति दिनु मिल्दैन भने भन्न चाहन्छु होइन। अनि नम्बर 3 मा चाहिँ के पनि भन्न चाहन्छु भनेदेखि होइन जति पनि बाबाआमा बुढाबुढी हुनुहुन्छ, बाबाआमा मेरो सबैलाई नमस्कार, बाबाआमा बुढाबुढी हुनुहुन्छ होइन। आमा बाउ भनेको त भगवान स्वरूप हो नि त, कसैले पनि कहिले पनि आफ्नो आमा बाउ चाहिँ कहिले पनि हामीलाई छोडेर नजाउन् भन्ने हुनुहुन्छ होइन। हुन्छ सबैलाई, मलाई त्यस्तो हुन्छ, सबैलाई हुन्छ आफ्नो बाबाआमा भनेपछि होइन। सो बाबाआमाले यो अब भिडियो सुट गर्ने क्रममा हेरिराख्नु भएको छ भने चाहिँ बाबाआमा को हुनुहुन्छ बुढाबुढी आफ्नो छोराछोरीलाई आफ्नो समस्या भन्नु होला, कोट्टाएर भन्नु होला, एकपटक सुन्नु न, 2 पटक सुन्नु न, कोट्टाएर भन्नु होला प्लिज भनेर भन्न चाहन्छु। सो मेरो अनुभव चाहिँ यस्तो रहेको थियो। 1 महिना एन्टिबायोटिक खाएको कारणले पनि मेरो आमालाई मैले रिकभर गर्न छिटो सकिनँ कि अथवा के भएको हो कि भन्ने मलाई मेरो मनमा क्वेसन्स भएर यो भिडियो सेयर गरिरहेको छु गाइज। सक्दो सेयर गर्नु होला। तपाईँहरूको एउटा सेयरले चाहिँ कसैको बाबाआमाको जिन्दगी अलिकति भए पनि होइन
चोट पुग्दैन भनेदेखि चाहिँ यो भिडियो चारैतिर सेयर गरिदिनु होला गाइस। सो अहिले चाहिँ मेरो आमा गुमाइराखेको अवस्था, मैले मेरो आमा 6 महिना अगाडि, 6 महिना पनि राम्रो भएको छैन, अगाडि चाहिँ एन्टिबायोटिक खानु भएको थियो मेरो आमाले हैन। त्यसले चाहिँ धेरै नै असर गर्छ भन्ने मेरो चाहिँ बुझाइ छ, तर म पढि लेखेको छुइनँ र यो मेडिकल फिल्डमा थाहा छैन, त्यसैले मैले भनिरहेको छु। को चाहिँ थाहा हुनुहुन्छ उहाँहरूले चाहिँ यो भिडियोमा आइपुग्नु भयो भने चाहिँ प्लिज मलाई कमेन्ट गरेर भनिदिनु होला है त। सबैलाई नमस्कार।